नमस्कार दर्शकबिन हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौं। समाजवादी कांग्रेसले कानून मन्त्रालय लिएको छ। मन्त्रालय भागभण्डा टुङ्गियो, आज शपथ लिँदै। स्वास्थ्य एकीकृत समाजवादीलाई कांग्रेसले कानून मन्त्रालय लिएको छ। नेकपा एकीकृत समाजवादीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पाउने भएको छ। आफ्नो दलले पाएको मन्त्रालय प्रति समाजवादीका नेताहरूले असन्तुष्टि जनाएपछि कांग्रेसले कानून न्याय तथा संसदीय मामिला मन्त्रालय लिएर स्वास्थ्य दिने भएको हो। अब समाजवादीले स्वास्थ्यसँगै शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र श्रम तथा रोजगार मन्त्रालय पाउनेछ। यसैगरी एकीकृत समाजवादीले चुनाव चिन्ह कमल 4 पदाधिकारी थपिएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीको चुनाव चिन्ह कलम राख्ने भएको छ। बिहीबार बसेको स्थायी कमिटिको बैठकले पार्टीको चुनाव चिन्ह कलम राख्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिए। यसका लागि जीवन राई नेतृत्वको नेकपा एकीकृतसँग पार्टी दर्ता गर्ने तयारी छ। खतिवडाले भने एकीकरणको प्रक्रिया टुङ्गो लाग्नै लागेको छ। नेकपा एमालेमा विवाद चर्किएका बेला माधव नेपाल निकट मानिएका राईले नेकपा एकीकृत दर्ता गरेका थिए। स्थानीय कमिटिको बैठकले 4 पदाधिकारी मनोनयन गरेको छ। जगन्नाथ खतिवडालाई उपमहासचिव तथा गरिमा शाह, जीवन राम श्रेष्ठ र भागवत विश्वासीलाई सचिवमा मनोनित गरिएको हो। यससँगै पदाधिकारी संख्या 19 पुगेको छ। अब अध्यक्ष 6 उपाध्यक्ष, महासचिव 4, उपमहासचिव र 7 सचिव छन्। बैठकले अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा अध्यक्ष, उपाध्यक्ष र सचिव रहने गरी 24 सदस्य बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। यस्तै स्थानीय समितिको बैठकले बेदुराम भुसारको नेतृत्वमा रहने 5 सदस्य केन्द्रीय कार्यालय र 11 सदस्य केन्द्रीय सचिवालय बनाउने निर्णय गरेको छ। केन्द्रीय सचिवालयलाई स्थायी समितिको बैठक बस्न नसकेको अवस्थामा आवश्यक निर्णय गर्ने अधिकार लिएको खतिवडाले जानकारी दिएका छन्। अब आउनु सरको समाचारतर्फ लागौं। मन्त्रालय भागभण्डा टुङ्गियो, मन्त्रीहरूको शपथ आज लिँदैछन्। सत्तारूढ 4 दलका शीर्ष नेताले मन्त्रालय भागभण्डा टुङ्गो लगाएका छन्। अब आज मन्त्री परिषद विस्तार हुने र मन्त्रालयको शपथ हुने सत्तारूढ दलका नेताहरूले बताएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी दल जसपाका शीर्ष नेताहरूले मंगलबार मन्त्रालयको संख्या भागभण्डा गरेका थिए। कांग्रेसले 8 मन्त्री र 1 राज्य मन्त्री, माओवादी केन्द्रले 4 मन्त्री र 1 राज्य मन्त्री, नेकपा एकीकृत समाजवादीले 4 मन्त्री र 1 राज्य मन्त्री, जसपाले 4 मन्त्री लिने सहमति भएको थियो र कानून कुन मन्त्रालय भन्ने टुङ्गो लगाएर बिहीबार मन्त्री परिषद विस्तार गर्ने तयारी थियो। तर एकीकृत समाजवादीका नेताहरूले पावर मिनिस्ट्री आफूहरूले नपाएको भन्दै प्रस्तावित मन्त्रालयमा असन्तुष्टि जनाएको छ। नेताहरू फेरि छलफलमा जुटेर मन्त्रीहरू मन्त्रालयको भागभण्डाले अन्तिम रूप पाएको छ। सहमति अनुसार एकीकृत समाजवादीले स्वास्थ्य तथा जनसङ्ख्या, शहरी विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र श्रम तथा रोजगार मन्त्रालय पाउने भएको छ। एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाका अनुसार भोलि बिहान 11 बजे स्थायी कमिटी बैठकले मन्त्रीहरूको नाम टुङ्गो लगाउनेछ। स्वास्थ्य मन्त्रालय छाडेको कांग्रेसले भने कानून न्याय तथा संसदीय मामिला मन्त्रालय लिने सहमति जुटेको छ। यस्तै रक्षा, सञ्चार तथा सूचना प्रविधि, उद्योग, वाणिज्य तथा आपूर्ति, युवा तथा खेलकुद, महिला, बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लिनेछ। उसले गृह र परराष्ट्र मन्त्रालय लिइसकेको छ। कानून अहिले नै कांग्रेससँग नै छ। 29 असारमा आफू प्रधानमन्त्री एक भएकै दिन शेरबहादुर देउवाले ज्ञानेन्द्र बहादुर कार्कीलाई कानून मन्त्री बनाएका थिए। अब उनलाई सञ्चार मन्त्री बनाएर कानूनमा नयाँ मन्त्री ल्याउने तयारी छ। गृहमा बालकृष्ण खाँड, परराष्ट्रमा डाक्टर नारायण खड्का मन्त्री छन्। अरू मन्त्रीको टुङ्गो भोलि मात्र लाग्ने नेताहरू बताउँछन्। यसैगरी अर्थ र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय लिएको माओवादी केन्द्रले अब भूमि व्यवस्थापन, सहकारी तथा गरिबी निवारण, शिक्षा, विज्ञान तथा प्रविधि र खानेपानी मन्त्रालय पाउनेछन्। माओवादीले देवेन्द्र पौडेल, शशि श्रेष्ठ र महेश्वर गहतराजलाई मन्त्री र बोधमाया यादवलाई राज्य मन्त्री बनाउने निर्णय बुधबार नै स्थायी कमिटीबाट गरेको थियो। यद्यपि कसले कुन मन्त्रालय लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। अर्को सत्तारूढ दल जसपाले भौतिक पूर्वाधार तथा यातायात, संघीय मामिला तथा सामान्य प्रशासन, वन तथा वातावरण र कृषि तथा पशुपक्षी मन्त्रालय लिने भएको छ। स्रोतका अनुसार बिहीबार बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा एकीकृत समाजवादी र माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासनमा दावी गरेका थिए। तर जसपा अध्यक्ष उपेन्द्र यादवले आफूहरूले पाउने सहमति भइसकेकाले हेरफेर गर्न अडान राखेका छन्। जसपाले मन्त्रीहरू छान्न सकेको छैन। कार्यकारिणी समितिबाट मन्त्री छान्ने अधिकार लिएका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईले बिहीबार आकांक्षीहरूसँग छलफल गरेका थिए। तर नाम टुङ्गो नभइसकेको जसपाका नेताहरू बताउँछन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार सत्तारूढ दलहरूले मन्त्रीहरूको नाम पठाएपछि भोलि शुक्रबार मन्त्री परिषद विस्तार हुनेछ र साँझसम्म शपथ भइसक्नेछ। अब आउनु सरको समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार प्र डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक प्र डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि
पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने